हेलो एभ्रिवान यो भिडियोमा हामी नन लिनियर डिमान्ड फङ्सनको बारेमा छलफल गर्दैछौँ। डिमान्ड फङ्सन र लिनियर डिमान्ड फङ्सनको बारेमा हामीले योभन्दा पहिला भिडियो बनाइसकेका छौँ। तैपनि इन सर्ट त्यसलाई रिक्याप गर्दाखेरि डिमान्ड फङ्सन भनेको इट इज द फङ्सनल रिलेसनसिप बिट्विन डिमान्ड अफ द कमोडिटी एन्ड डिटर्मिनेन्ट्स अफ डिमान्ड। फङ्सन भन्ने बित्तिकै कुनै पनि कम्तीमा दुईवटा भेरिएबल हुनुपर्छ, एउटा डिपेन्डेन्ट अर्को इन्डिपेन्डेन्ट भेरिएबल, or when two variables are related as one variable is dependent and another variable is independent, then it is called function. So a symbolic relationship between dependent and independent variable is simply called function. So following the same concept, in case of demand and determinants of demand, we can see that demand of the commodity is dependent on so many determinants of demand. त्यसैले हामीले डिमान्डलाई यो डिमान्डलाई डिपेन्डेन्ट भेरिएबल र डिटर्मिनेन्ट्स अफ डिमान्डलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा एउटा फङ्सनमा एक्सप्रेस गर्यौँ भने त्यसलाई डिमान्ड फङ्सन भन्छौँ। त्यसैले डिमान्ड फङ्सन सोज quantity demand of the commodity is based on so many factors. So demand of any good and services at a given time is affected by so many factors. So such relation is called demand function if it is expressed in the functional form. अब हामीले डिमान्ड फङ्सनको बेसिक टाइप्सको कुरा गर्दाखेरि त्यहाँनिर लङ रन डिमान्ड फङ्सन, सर्ट रन डिमान्ड फङ्सन, सिङ्गल भेरिएबल डिमान्ड फङ्सन अनि डाइनामिक अर लङ रन डिमान्ड फङ्सनका कुरा पनि गरेका थियौँ। अब सिङ्गल भेरिएबल डिमान्ड फङ्सन भनेको इफ वी सी डिमान्ड इज द फङ्सन अफ प्राइस, त्यसलाई सिङ्गल भेरिएबल डिमान्ड फङ्सन भन्छौँ। अब त्यसलाई सर्ट रन डिमान्ड फङ्सन पनि भन्छौँ। लङ रन डिमान्ड फङ्सन र डाइनामिक डिमान्ड फङ्सन भनेको इफ वी आर कन्सिडरिङ almost all the determinants of demand as an independent variable in the demand function, then it is called long run demand function or dynamic demand function. त्यो चाहिँ हाम्रो बेसिक टाइप्स भयो। अब हामीले डिमान्ड कर्भको जुन हामीलाई डिमान्ड फङ्सनलाई नै हामीले त्यहाँनिर भ्यालु हाम्रो प्राइसको भ्यालु सब्स्टिट्युट गर्ने त्यहाँबाट डिमान्ड सेड्युल आउँछ। डिमान्ड सेड्युललाई हामीले ग्राफमा देखाउने डिमान्ड कर्भ आउँछ। त्यो डिमान्ड सेड्युललाई कसरी डिमान्ड कर्भमा कन्भर्ट गर्ने यी सबै कुराहरू हामीले पुरानो भिडियोहरूमा डिस्कस गरेका छौँ। सो डिमान्ड कर्भ दिएको हुन्छ हामीलाई र डिमान्ड कर्भको डिफ्रेन्ट पोइन्ट्सहरूमा हामीले स्लोप मेजर गर्दाखेरि त्यो डिमान्ड कर्भको डिफ्रेन्ट पोइन्ट्सहरूमा हामीले स्लोप मेजर गर्दाखेरि यदि स्लोपको भ्यालु कन्स्ट्यान्ट आउँछ अथवा डिफ्रेन्ट पोइन्टमा स्लोपको भ्यालु सेम आउँछ भने त्यसलाई लिनियर डिमान्ड फङ्सन भन्छौँ। अनि लिनियर डिमान्ड फङ्सन कसरी डिराइभ गर्ने, यसको स्लोप कसरी मेजर गर्ने, यसको स्ट्यान्डर्ड फर्मेटहरू के हो, सबै कुरा हामीले योभन्दा पहिलाको भिडियोमा डिस्कस गरेका छौँ। र गिभन डिमान्ड कर्भको डिफ्रेन्ट पोइन्ट्समा स्लोप मेजर गर्दा डिफ्रेन्ट भ्याल्यु आउँछ भने त्यसलाई नन लिनियर डिमान्ड फङ्सन भन्छ, अथवा त्यो डिमान्ड कर्भ नन लिनियर डिमान्ड कर्भ हुन्छ। त्यस्तो डिमान्ड सेड्युल नन लिनियर डिमान्ड सेड्युल हुन्छ। र यो भिडियोमा हामी यही नन लिनियर डिमान्ड फङ्सन के हो, नन लिनियर डिमान्ड फङ्सनको बेसिक फर्म के हुन्छ, यही कुरामा छलफल गर्दैछौँ। ओके, सो हामीले अघि डिफाइन गरे जस्तै when the slope of the demand curve changes all along its length, or when the slope of demand curve is different at different points on a given demand curve, then the demand function is said to be a non-linear demand function. यसले के भन्न खोजेको भन्दा हामीलाई एउटा डिमान्ड कर्भ दिएको छ र त्यो डिमान्ड कर्भको डिफ्रेन्ट पोइन्ट्सहरू अथवा त्यो डिमान्ड कर्भ त के को कम्बिनेसन हो, डिमान्ड कर्भ भनेको इट इज द लोकस अफ कम्बिनेसन्स अफ प्राइस एन्ड डिमान्ड, प्राइस र डिमान्डको कम्बिनेसनहरूको लोकस हो डिमान्ड कर्भ भनेको। त्यो डिफ्रेन्ट कम्बिनेसन्सहरूमा हामीले स्लोप मेजर गर्ने अथवा अन द डिफ्रेन्ट पोइन्ट्स एट अ गिभन डिमान्ड कर्भ, इफ वी मेजर द स्लोप एन्ड द भ्यालु अफ स्लोप इज डिफ्रेन्ट फ्रम वान पोइन्ट टु अनदर पोइन्ट, देन दिस इज द केस अफ नन लिनियर डिमान्ड फङ्सन। त्यो फङ्सनलाई हामीले नन लिनियर डिमान्ड फङ्सन भन्छौँ। अब हामीले कर्भमा स्लोप मेजर गर्छौँ अथवा हामीलाई लिनियर नन लिनियर डिमान्ड सेड्युल पनि दिएको हुनसक्छ। त्यो सेड्युलको दुईवटा कम्बिनेसन, कुनै दुईवटा कम्बिनेसन पिक गरेर हामीले एकचोटि स्लोप मेजर गर्छौँ, फेरि अर्को दुईवटा कम्बिनेसन पिक गरेर फेरि स्लोप मेजर गऱ्यौँ भने त्यो स्लोपको भ्यालु डिफ्रेन्ट आउँछ। सो त्यो डिफ्रेन्ट भ्यालु आउनु भनेकै के हो, नन लिनियर डिमान्ड फङ्सनको केस हो। देयरफोर we can simply define non-linear demand function is that type of demand function in which slope is different at different points. अब किन यस्तो हुन्छ त भन्दा जस्तो के कारणले स्लोप डिफ्रेन्ट हुन्छ भन्दाखेरि प्राइस चेन्ज हुने रेसियो अथवा हाम्रो जुन रेटमा प्राइस चेन्ज भइरहेको छ त्यो रेट डिफ्रेन्ट हुन्छ, अनि क्वान्टिटी डिमान्डमा चेन्ज हुने रेट पनि डिफ्रेन्ट हुन्छ। अथवा हामीले लिनियर पढ्दाखेरि लिनियर डिमान्ड फङ्सनमा के पढेका थियौँ भन्दाखेरि वेन द रेट अफ चेन्ज इन प्राइस एन्ड रेट अफ चेन्ज इन डिमान्ड इज कन्स्ट्यान्ट, अथवा जस्तो प्राइस
5 बाट 10, 10 बाट 15, 15 बाट 20 भयो। 5 5 को रेटमा चेन्ज हुँदैछ। त्यो रेट अफ चेन्ज कन्स्ट्यान्ट छ। अनि त्यसपछि डिमान्ड पनि मेरो 20 बाट 15, 50 बाट 20 सरी 20 बाट 15, 15 बाट 10 र 10 बाट 5 भयो भने 5 5 को ग्यापमा घटिरहेको छ। त्यो कन्स्ट्यान्ट छ त्यो पनि। त्यो बेला हामीले त्यो गिभन डिमान्ड सेड्युललाई कर्वमा डिराइभ गर्यो भने स्ट्रेट लाइन कर्व आउँछ। अनि हामीले स्ट्रेट लाइन कर्वको प्रत्येक पोइन्टमा स्लोप मेजर गर्यो भने कन्स्ट्यान्ट स्लोप आउँछ। त्यो चाहिँ लिनियर डिमान्डको केस थियो। अब यहाँनिर किन नन लिनियर हुन्छ त भन्दाखेरि इफ प्राइस एन्ड क्वान्टिटी डिमान्डेड चेन्ज एट अ डिफ्रेन्ट रेट द डिमान्ड फङ्सन विल बी नन लिनियर। अब यो कसरी डिफ्रेन्ट रेट हुन्छ भन्ने कुरा हेरौँ है त। ओके, सो यहाँनिर एकैछिनमा त्यो कसरी डिफ्रेन्ट हुन्छ भन्ने कुरा हामी अहिले नेक्स्ट स्लाइडमा हेर्छौँ। सो यसको वान अफ द फर्म अफ नन लिनियर डिमान्ड फङ्सन, वान अफ द फर्म्स अफ नन लिनियर डिमान्ड फङ्सनलाई कसरी एक्सप्रेस गर्न सकिन्छ भन्दा क्युएक्स इक्वल टु ए पिएक्स टु द पावर माइनस बी। सो यो जहिले पनि एक्सपोनेन्ट फर्ममा आउँछ अथवा पावर फर्ममा आउँछ हाम्रो स्लोपको भ्यालु चाहिँ इन केस अफ नन लिनियर डिमान्ड फङ्सन। यसको स्ट्यान्डर्ड फर्म भनेकै के हो, क्युएक्स इक्वल्स टु ए पिएक्स टु द पावर माइनस बी, अथवा यसलाई रेक्टेङ्गुलर हाइपरबोला सेपमा हामीले एक्सप्रेस गर्ने हो भने क्युएक्स इक्वल टु ए बाई पिएक्स टु द पावर बी भनेर हामीले यसलाई एक्सप्रेस गर्न सक्छौँ। यो चाहिँ हामीले याद गर्नै पर्छ है। यो याद गर्नुपर्छ। अरू के मात्रै बुझ्नु पर्यो भन्दाखेरि स्लोप डिफ्रेन्ट हुन्छ भने त्यो कर्भलाई हामीले नन लिनियर कर्भ भन्छ अथवा त्यसको फङ्सनलाई नन लिनियर डिमान्ड फङ्सन भन्छौँ भनेर बुझ्नु पर्यो। अब यहाँ ए भने अटोनोमस डिमान्ड हो, बी भनेको स्लोप अफ द डिमान्ड फङ्सन, क्युएक्स इज डिमान्ड फर द कमोडिटी, पिएक्स इज स्लोप अफ प्राइस अफ द गुड एक्स। अब यो अटोनोमस डिमान्ड के हो अनि स्लोप कसरी मेजर गर्ने, यो सबै कुरा हामीले योभन्दा पहिलाको भिडियोमा डिस्कस गरेका छौँ। त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। अब यहाँ मैले अघि भने जस्तै जस्तो नन लिनियर डिमान्ड सेड्युल र नन लिनियर डिमान्ड कर्भ कस्तो हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तै प्राइस 6 बाट 5, 5 बाट 4, 4 बाट 3, 3 बाट 2, 2 बाट 1, यो चाहिँ कन्स्टेन्ट रेसियोमा 1 1 को रेसियोमा प्राइस घटिरहेको छ। अब डिमान्ड पनि कन्स्टेन्ट रेसियोमा बढ्यो भने त्यो लिनियर केस हुन्छ। तर यहाँनिर हाम्रो 80 बाट 20, 2 ले बढ्यो, 20 बाट 24, 24 बाट 30, 30 बाट 40, 40 बाट 60। सो द रेट अफ चेन्ज इन डिमान्ड इज नट कन्स्टेन्ट, it is changing, but rate of change in price is constant. If we have both of the rate of change are constant, then the demand schedule is called linear demand schedule, and the resulting curve will called linear demand curve. But here in this case we have uh, not the constant rate of change in demand and price. प्राइसमा चाहिँ कन्स्ट्यान्ट छ भने डिमान्डमा कन्स्ट्यान्ट रेटमा चेन्ज भएको देखिँदैन। यसले गर्दाखेरि यो चाहिँ नन लिनियर डिमान्ड सेड्युल हुन्छ। अब यसलाई हामीले ग्राफमा कन्भर्ट गर्यो भने हाम्रो कर्भ सेपमा आउँछ। कर्भ सेपमा यो ग्राफ आउँछ। यसलाई हामीले नन लिनियर डिमान्ड कर्भ भन्छौँ। अब यसको डिफ्रेन्ट पोइन्ट्समा स्लोप मेजर गर्ने हो भने डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु आउँछ। सो यति नै हो नन लिनियर डिमान्ड फङ्सन भने के हो, यसलाई कसरी डिराइभ गर्न सकिन्छ भने हामीलाई एउटा सेड्युल यस्तो खालको हामी आफै ड्र गर्न सक्छौँ। प्राइसलाई कन्स्ट्यान्टमा अथवा कुनै एउटालाई कन्स्ट्यान्टमा राखेर एउटालाई कन्स्ट्यान्टमा नराख्ने, घटबड भएको रेसियोमा देखाउने, बट देयर सुड बी इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड। सो यो चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, रेक्टेङ्गुलर हाइपरबोला सेपमा हुन्छ, अनि त्यसपछि कर्भ सेपमा हुन्छ। यो तीनवटा फिचर्स हुन्छ नन लिनियर डिमान्ड फङ्सनको फिचर। इट इज डाउनवर्ड स्लोपिङ, it is in the curve shape, and it is in the rectangular hyperbola shape, and slope on the different point at a given demand curve is different. So यो चाहिँ हाम्रो नन लिनियर डिमान्ड फङ्सन, नन लिनियर डिमान्ड सेड्युल अनि नन लिनियर डिमान्ड कर्भको बारेमा छोटो डिस्कसन यति नै हो। सो लिनियर र नन लिनियरमा फरक के रहेछ भन्दा लिनियरमा रेट अफ चेन्ज इन प्राइस एन्ड डिमान्ड इक्वल हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ। प्राइसको रेट अफ चेन्ज पनि इक्वल कन्स्ट्यान्ट, अनि क्वान्टिटी डिमान्डको रेट अफ चेन्ज पनि इक्वल कन्स्ट्यान्ट हुन्छ भने यहाँ डिफ्रेन्ट हुन्छ। उता डिमान्ड कर्भको इच एन्ड एभ्री पोइन्टमा स्लोप मेजर गर्यो लिनियरमा भने इक्वल हुन्छ, यहाँ चाहिँ इक्वल हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हाम्रो लिनियर डिमान्ड कर्भ स्ट्रेट लाइन हुन्छ, डाउनवर्ड स्लोपिङ नै हुन्छ, स्ट्रेट लाइन हुन्छ भने नन लिनियर डिमान्ड कर्भ चाहिँ स्ट्रेट लाइन नभएर कर्भ सेपमा हुन्छ, रेक्टेङ्गुलर हाइपरबोला सेपमा हुन्छ भने फर्स्ट डिफरेन्स भनेको हाम्रो स्ट्यान्डर्ड फर्मेट क्युएक्स इक्वल्स टु ए माइनस बिपिएक्स हो भने यहाँ चाहिँ qx equals to a px to the power minus b हुन्छ। So these are the some basic differences between linear and non-linear demand function as well. Okay, आज यति नै कुरा गर्छौँ। Thank you.